Mon maquino, kaha. कसरी जस्ता प्रश्नहरू बारम्बार आइरहन्छन् सशस्त्र द्वन्दको अवधिमा राज्य र रा तत्कालीन विद्रोही माओवादीबाट आफन्तलाई किन बेपत्ता पारियो कहाँ लगियो कस्तो अवस्थामा छन् कसरी र कसले सार्वजनिक गर्ने हो बेपत्ता व्यक्तिका परिवारको मनमा बारम्बार आइरहने प्रश्न हुने तर यी ये र यस्ता प्रश्नको उत्तर दिने अहिलेसम्म कोही भेटिएको छैन सुन्दा पनि आंसिङ हुन्छ सँगै सुतेका आफन्त जनलाई माओवादी र राज्यका सेना प्रहरीले अपहरण र गिरफ्तार गरी बल बेपत्ता पारिएकाको खोजीमा संघ संस्थाहरू र सरकारी निकायको दैलो चाहर्दा चाहर्दै हैरान भइसकेको छ आफ्नो मान्छेको विषयमा सरकारले त केही गरेन गरेन उल्टै बेपत्ता गरेको छ प्रोत्साहन गरेको छ मानव अधिकार उल्लङ्घनको गम्भीर आरोप लागेका नेपाली सेना र नेपाल प्रहरीका अधिकृतलाई सरकारले बढुवा गरेकोमा विरोध भएको छ यति बेला घेराउका लागि पुगेका बेपत्ता परिवार र नेकपा माओवादीका कार्यकर्ता मा प्रहरीले लाठीचार्ज गर्यो झडप नै भयो नेपाली सेनाका सहायक रथिमा राजु बस्नेत र प्रहरी महानिरीक्षकमा कुबेर सिंह राणालाई बढुवा गरिएकोमा विरोध गरिएको छ अहिले यो विरोध निकै चर्चामा पनि छ घाउमा मलम लगाउनु त कता, कता हो कता उल्टै नुन छर्कने काम गर्यो यो सरकारले फेरि सरकार कसको भन्नुहोस् न त्यही जनयुद्धमा टेकेर सत्तामा पुगेका एकीकृत नेकपा माओवादीको माओवादी युद्ध र जनआन्दोलनका बेला मानव अधिकार उल्लङ्घन गरेको आरोप लागेकालाई बढुवा गरेर जना विरोधी काम गरेको छ यो सरकारले संयुक्त राष्ट्र संघीय मानव अधिकार उच्च आयुक्तको कार्यालयले समेत बस्नेत र रा राणाको बढुवालाई लिएर आपत्ति जनाएको छ सरकारले मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको अभियोग लागेका नेपाली सेनाका अधिकारी राजु बस्नेतको बढुवा गरेको विरोधमा गरे मानव अधिकार कर्मी तथा बेपत्ता परिवार समाजले विरोध गरेका छन् सरकारले असोज अठार गति विवादस्पद महा सेनानी बस्नेत सहित पाँच सैनिक अधिकारी गरेको थियो उनीमाथि सशस्त्र भैरवनाथ गढबाट उनस जना माओवादी नेता कार्यकर्तालाई बेपत्ता बनाएको अभियोग छ त्यस बेला उनी भैरवनाथ गढका गणपति थिए राष्ट्रिय मानव अधिकार आयोगले समेत उनी माथि कार्यवाही गर्न सिफारिस गरेको अवस्थामा सरकारले उनको बढुवा गरेको छ अनि त मानव अधिकार कर्मी तथा बेपत्ता परिवार समाज रुष्ट नहुने कुरै भएन नेपालमा बेपत्ता पार्ने क्रम पञ्चायत कालदेखि भएको भए पनि दुई हजार बााउन्न साल त माओवादी सशस्त्र द्वन्दको क्रममा वातै बढेको पाइन्छ माओवादी र सात राजनैतिक दल बीच भएको सात बुधी सहमतिदेखि अन्तरिम संविधानसम्म भएका हरेक समझदारी तथा सम्झौतामा सशस्त्र द्वन्दको क्रममा बेपत्ता पारिएका नागरिकको सत्य तथ्य सार्वजनिक गर्ने उल्लेख छ नेपाल सरकार र नेकपा माओवादी बीच दुई साल मङ्सिर पाँच गते भएको विस्तृत शान्ति सम्झौतामा द्वन्दको समयमा राज्य पक्ष र विद्रोही पक्षबाट बेपत्ता पारिएका नागरिकहरूको जानकारी साठी दिनभित्र सार्वजनिक गर्ने उल्लेख छ तर शान्ति सम्झौता भएको छ वर्ष पुरा हुने लाग्दा समेत बेपत्ता नागरिक सार्वजनिक गर्न न त राज्य पक्ष गम्भीर देखिन्छ न त माओवादी नै बरु पटक पटक राज्य सत्ताको प्रमुख बनिसकेको माओवादी बेपत्ता सार्वजनिक गर्ने विषयमा उदासीन देखिँदै दे आएको छ उल्टै आम माफी दिने प्रावधान राखेर माओवादी नेतृत्वको सरकारले बेपत्ता भएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग अध्यादेश दुई हजार समक्ष पेश गरेको छ जो बेपत्ता पार्नका लागि पर्यो उसैलाई प्रोत्साहन गर्ने बढुवा गर्नेतिर लाग्यो यो बाबुराम सरकारले सरकारले यसअघि पनि नीति नियमको उल्लङ्घन गर्ने अनैतिक कार्यमा लागेका भ्रष्टाचार गरेकाहरूलाई छुट दिँदै आएको बारे बारम्बार चर्चा परिचर्चा हुने गरेको छ तर यस पटक नेपाली सेनाका राजु बस्नेतलाई सहायक रथिमा बढुवा गरेको विरोधमा आन्दोलन नै सुरु भएको छ निज बेला भैरवनाथ गढमा राखिएका जना माओवादी कार्यकर्ता बेपत्ता पारेको गम्भीर आरोप छ शा। सहायक रथी बस्नेत माथि कार्यवाही हुनु भनी राष्ट्रिय मानव अधिकार आयोग र रा संयुक्त राष्ट्र संघ मानव अधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालयले समेत कारवाहीको लागि सिफारिस गरेका थिए ती बेपत्ता परिवार र केही माओवादी पनि उनलाई तर बाबुराम भयो यो, यो अवस्थामा नियम कानुन मिस्ने चोरी तस्करी र भ्रष्टाचारमा लागेका तथा ठुला अपराधी र ज्यान माराहरू समेतले छुट पाइ छन् क्रूर अमानवीय यातना तथा हत्याको भत्सना जति गरे पनि पुग्दैन तर यस्तै व्यक्तिलाई अर्को तकमा भिडाइनु कुनै हालतमा पनि उचित हुन सक्दैन तर पनि बाबुरामले किन यसो गरे अब के प्रचण्डको शाब्दिक जालले भरिएको माफी मागेको कागजको खोस्टोले तिनका चेलाको पाप पखालिन्छ पा र भ्रष्टारी अपराधी ज्यान मारा लगायतका लागि यो अवधि सोधिम काल भएकोले कतिपयले अपराधी वर्ष मनाउन सुझाव पनि दिएका छन् नेपाल भ्रमण वर्ष लुम्बिनी भ्रमण वर्ष लगानी वर्ष सफल नभए तापनि कतै अपराध वर्ष पो सफल हुन्छ कि सरकारले आफ्नो ध्यान अपराध वर्ष मनाउनेतिर लगाउनु बरु बेस होला त्यसो भएमा जे जति खराबी काम कुरा छन् ती सबै गर्न सरकारलाई अझै सजिलो हुनेछ त्यस्तो गरिएमा सरकारले सर्वोच्चको कुरा पनि सुन्नु परेन मानव अधिकारतिर दृष्टि लगाउनु पनि आवश्यक भएन विश्वले के भन्ला भनी लाज मान्नु पनि परेन किनकि प्रधानमन्त्री भनिएका डाक्टर बाबुराम भट्टराईमा लाज भन्ने कुराको पनि छैन यसो भनिरह डाक्टर बाबुराम भट्टराईले यो नगरल्यान्ड भन्न पनि सकिन्न किनकि उनी बुद्धि र विवेकले चल्ने खालका नेता होइन रहेछन् माओवादी सशस्त्र द्वन्द सकिएर मुलुक शान्ति प्रक्रियाको बाटोमा लागिसक्दा पनि बेपत्ता परिवारको पीडा पनि जस्ताको तस्तै छ आफन्त फर्केर आउने आस बोकेर बसेका छन् यिनीहरू केही अपेक्षा र केही निराशाका बिचमा आफन्त बेखबर हुँदाको वेदना र पीड़ा मनमा राखेर राज्यलाई नम्र तरिकाले न्याय मागेका बेपत्ता परिवारहरूले आफन्त सम्झेर आँसु बगाएका छन् आफन्तको अवस्था जान्न पाउने नैसर्गिक अधिकार प्रति राज्यले व्यवस्था गरेकोले बाध्य भएर आन्दोलनको बाटो समाते आन्दोलन गरेर के गर्नु लाठी खाएका छन् आज यस्तो दिन पनि देखा पर्यो आफ्ना प्रियजन गुमाएका परिवार माथि जसले हिजो युद्धमा हिँडाएर बेपत्ता बनाउने अवस्थामा पुर्यायो उसैले लाठी बजारेर टाउकोमा लौरो बजाएर रगतका धारा बगाई दिएका छन् अरूले गरेको भए पनि यी निर्देश भन्न हुन्थ्यो तर समय कस्तो बनेर आयो जसको कारणले बेपत्ता त्यसकै लौरी उसै माथि छ धन्न बाबुराम सरकार महान जनयुद्धका नायकी डाक्टर बाबुराम भट्टराई माओवादी अध्यक्ष पुष्प कमल दाल प्रचण्ड धन्य चितवन